दर्शकवृन्द नमस्कार। यहाँलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म विनोद पौड्याल। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। देशका विभिन्न प्रयोगशालामा गरिएका परीक्षणका क्रममा थप 629 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। संक्रमितको संख्या 10,728 पुग्यो। रुकुम घटनाका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउन गएका सांसद सहित केहीलाई प्रहरीद्वारा पक्राउका क्रममा भएको घमसाघम्सीमा सांसद लक्ष्मी परियार घाइते। नेकपा स्थायी कमिटी बैठकमा पार्टीका गतिविधि र सरकारका काम कारबाहीबारे स्थायी समिति सदस्यहरूलाई खुलेर आफ्नो धारणा राख्न दुवै अध्यक्षद्वारा आग्रह। स्थायी समितिमा निस्केका निष्कर्षका आधारमा अघि बढ्न तयार रहेको प्रधानमन्त्री ओलीको भनाई। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2077-78 का लागि रु 16 अर्ब 42 करोड 73 लाखको बजेट तथा कार्यक्रम सार्वजनिक। बजेटमा आर्थिक विकासका क्षेत्रका लागि 70 करोड 23 लाख विनियोजन। स्वास्थ्यकर्मीलाई कोरोना भाइरस संक्रमण देखिएपछि जुम्लाको चन्दननाथ नगरपालिका सिल। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत 4 स्वास्थ्यकर्मीलाई कोरोना भाइरस पुष्टि। र चितवनको भरतपुर महानगरपालिकाद्वारा आर्थिक वर्ष 2077-78 का लागि रु 4 अर्ब बढीको बजेट विनियोजन। अब न्युज विस्तारमा। नेपालमा थप 629 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 629 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। थपिएका 629 सहित नेपालमा संक्रमितको संख्या 10,728 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 114 जना उपचारपछि निको भएर घर गएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 2338 पुगेको छ। कुल संक्रमितमध्ये 24 जनाको मृत्यु भएको छ। प्रवक्ता डाक्टर गौतमले हालसम्म रसुवा बाहेक देशका 76 जिल्लामा संक्रमण देखिएको बताउनुभयो। अब आजको प्रयोगशालाको परीक्षण विवरणतिर लागौं। विगत 24 घण्टामा हाम्रो 22 वटा प्रयोगशालामा 6,828 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण भएका छन्। यस्तै 12,112 जनाको आरडीटी परीक्षण गरिएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 78,639 रहेको छ। किर्जन्न रोग अनुसन्धान तालिम केन्द्र हेटौँडा प्रयोगशालामा नवलपरासी पूर्वका 2 पुरुष र पाल्पाका 14 पुरुष हुनुहुन्छ। पाटन अस्पताल ललितपुरमा भक्तपुरको 1 महिला हुनुहुन्छ। वीर अस्पताल काठमाडौँ प्रयोगशालामा अछामका 1 महिला र 12 पुरुष हुनुहुन्छ। त्यस्तै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा गोर्खाका 2 पुरुष, कास्कीका 4 पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 9 पुरुष, गोर्खाका 1 पुरुष, कास्कीका 3 महिला र 2 पुरुष, लमजुङका 1 महिला र 4 पुरुष, पर्वतका 1 महिला र स्याङ्जाका 2 महिला र 5 पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 5 पुरुष, कपिलवस्तुका 1 पुरुष, पाल्पाका 1 पुरुष र रूपन्देहीका 1 महिला हुनुहुन्छ। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 9 जना पुरुष, बर्दियाका 1 जना पुरुष हुनुहुन्छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ प्रयोगशालामा दाङका 6 महिला र 70 पुरुष र प्युठानका 10 पुरुष हुनुहुन्छ। यस्तै गरी सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा जाजरकोटका 1 पुरुष, सुर्खेतका 3 महिला र 11 पुरुष, दैलेखका 4 पुरुष र कालीकोटका 1 पुरुष हुनुहुन्छ। यसै गरी सेती प्रादेशिक अस्पताल धनगढी प्रयोगशालामा कैलालीका 29 महिला र 74 पुरुष, बाजुराका 1 पुरुष
र कञ्चनपुरका 1 पुरुष र आजको जम्मा महिला 110 र पुरुष 519 गरी जम्मा 629 सङ्क्रमित हुनुभएको छ र हालसम्म कुल जम्मा 10,728 जना सङ्क्रमित हुनुभएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1,92,194 वटा PCR परीक्षण भएका छन् भने 2,83,696 वटा RDT विधिबाट परीक्षण गरिएका छन्। रुकुम पश्चिममा दलित युवक हत्याको घटनाका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउन गएका सांसदसहित केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। संयुक्त दलित राजनीतिक सङ्घर्ष समितिका तर्फबाट ज्ञापन पत्र बुझाउन प्रधानमन्त्री निवास बालुवाटारतर्फ जाँदै गर्दा सांसद लक्ष्मी परियार सहितको टोलीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूले उक्त घटनाको अनुसन्धान फितलो भएको, पोस्टमार्टम रिपोर्ट तोडमोड गरेको आरोप लगाएका छन्। ज्ञापन पत्र बुझाउन पुग्दा प्रधानमन्त्री निवासको गेटमा प्रहरीले उनीहरूलाई रोकेको थियो। सो क्रममा भएको घम्साघम्सीमा सांसद परियार घाइते हुनुभएको छ। पक्राउ पर्नेमा पूर्व सभासद जीवन परियार सहित सुनिता मरिक, दुर्गा बराइली लगायतका छन्। गत 10 जेठमा अन्तर्जातीय विवाह गर्न सोती पुगेका नवराज र उनका 5 जना साथीको हत्या भएपछि सङ्घर्ष समितिले काठमाडौँमा नियमित रूपमा विरोधका कार्यक्रम गरिरहेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पार्टी र सरकारका गतिविधिबारे खुलस्त छलफल गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको नेकपा स्थायी कमिटी बैठकमा दुवै अध्यक्षले पार्टीका गतिविधि र सरकारका काम कारबाहीबारे स्थायी समिति सदस्यहरूलाई खुलेर आफ्नो धारणा राख्न आग्रह गरेका हुन्। पार्टीको र सरकारको अबको कार्यभारबारे छलफल गरेर स्थायी समितिमा निस्केको निष्कर्षका आधारमा अघि बढ्न तयार रहेको प्रधानमन्त्री ओलीले बताउनु भएको थियो। त्यसैगरी अर्का अध्यक्ष प्रचण्डले पनि सरकारले अहिलेसम्म गरेका कामको समग्र छलफल गर्नका लागि सबैलाई खुलस्त धारणा राख्न आग्रह गर्नुभएको थियो। उहाँले सरकार र पार्टी सञ्चालनमा देखिएका कमजोरीहरू सुधारेर अघि बढ्नेतर्फ जानुपर्ने बताउनु भएको थियो। बैठकले 7 बुँदे एजेन्डा तय गरेको छ। अध्यक्षबाट अहिलेको सन्दर्भमा बैठकको प्रारम्भमा मन्तव्य, कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारबारे छलफल गर्ने, सीमा समस्या र समाधानबारे, सरकारको कामको समीक्षा, पार्टी कामको समीक्षा र साङ्गठनिक एकताको पूर्णता, MCC र विविध गरी 7 बुँदे एजेन्डा तय भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। अध्यक्ष कमरेडहरूको तर्फबाट महासचिव कमरेडले प्रस्तावित गर्नुभयो र ती प्रस्तावित कार्यसूचीहरूमाथि सुझावहरूको क्रममा स्थायी कमिटीको सदस्यहरूले आफ्ना विचार छलफलका सन्दर्भमा राख्नुभयो र त्यो छलफल पश्चात बैठकले 7 वटा कार्यसूची तय गर्यो। त्यसमा पहिलो दुवै अध्यक्ष कमरेडहरूद्वारा अहिलेको सन्दर्भमा बैठकको प्रारम्भमै मन्तव्य राख्ने, दोस्रो कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारका सन्दर्भमा छलफल गर्ने, तेस्रो नेपालको सीमा समस्या र समाधानका बारेमा, चौथो सरकारको कामको समग्र समीक्षा, पाँचौं पार्टीको कामको समीक्षा र पार्टीको सांगठनिक एकीकरणका बाँकी कामहरूको पूर्णताका बारेमा, छैटौं मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् MCC का बारेमा र सातौं विविध गरी कार्यसूची तय गरियो र त्यो विविधमा अब हालै केही समय अगाडि करिब 1 महिना अगाडि घटेको रुकुमको चौरधारी घटनाका सन्दर्भमा पनि पार्टीमा छलफलको आवश्यकता भएको कुरा साथीहरूले राख्नु भएको छ।
त्यस्तै नागरिकताको विधेयक भर्खरै प्रतिनिधि सभामा प्रस्तुत भएको छ। त्यो बारेमा पनि केही साथीहरूले छलफल गरौँ भनेर माग राख्नु भएको कारणले गर्दाखेरि त्यो पनि छलफलका निम्ति हामीले उल्लेख गरेका छौँ। र अर्को कोभिड-19 को अहिलेको सङ्कटका सन्दर्भमा सरकारले सबै कर्मचारीहरूको बैठक भत्ता, प्रोत्साहन भत्ताहरू यो वर्षको लागि नलिने निर्णय गरेको सन्दर्भमा सङ्घीय सांसद र प्रदेश सभाका सदस्यहरूले पनि त्यो भत्ता नलिने सन्दर्भमा छलफल गर्ने, अरू पार्टीहरूसँग कुरा गर्ने भन्ने एजेन्डा पनि त्यसमा परेको छ। त्यसबारेमा छलफल पछि नै निर्णय हुन्छ। श्रद्धेय अध्यक्ष कमरेड एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले आफ्ना विचार बैठकमा राख्नुभयो। उहाँले अहिलेको समग्र परिस्थितिमा सकारात्मक र कमजोर पाटाहरू पार्टी, सरकार र समग्र देशको परिस्थितिमा हाम्रो कार्यभारहरू क्रियान्वयनको सन्दर्भमा समीक्षा गरौँ र यो बैठकले अत्यन्तै सकारात्मक सन्देश दिने गरी बैठकमा स्वस्थ, आलोचनात्मक, जिम्मेवारीपूर्वक छलफल अगाडि बढाउँ भनेर अपिल गर्नुभयो। त्यसै गरी अर्को अध्यक्ष कमरेडले पनि आफ्नो विचार राख्नुभयो र विचार राख्ने क्रममा उहाँले पार्टी, कम्युनिस्ट आन्दोलन, देशको अहिलेको परिस्थिति र हाम्रो आदर्श सबैलाई केन्द्रबिन्दुमा राखेर हामीले निर्वाह गर्ने पर्ने जिम्मेवारीका बारेमा गम्भीरतापूर्वक छलफल गरौँ। त्यो छलफलका आधारमा सकारात्मक निष्कर्ष निकालौँ र त्यसको निम्ति हामी सबैले के कमजोरी भएका छन् त्यसको समीक्षा गरेर आफ्नो जिम्मेवारी लिनुपर्ने भए त्यो पनि लिउँ र सबैले आफ्नो तर्फबाट पार्टी, आन्दोलन र देशका निम्ति जे भूमिका निर्वाह गर्नुपर्ने हुन्छ आफ्नो आत्मसमीक्षा गरेर तयार हौँ भनेर अपिल गर्नुभएको छ। र अब स्थायी कमिटीको यो बैठक 12 गते पर्सि 11 बजे पुनः यही स्थानमा बस्नेछ। विविधमा भने 1 महिना अघि भएको रुकुम घटना, नागरिकता विधेयक, सांसद र प्रदेश सभा सदस्यको बैठक भत्ता नलिने विषय रहेको नेकपाले जनाएको छ। प्रवक्ता नारायणजी श्रेष्ठका अनुसार असार 12 गते अर्को बैठक बस्नेछ। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2077-78 को लागि रु 16 अर्ब 42 करोड 73 लाख बजेट तथा कार्यक्रम सार्वजनिक गरेको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठले सो रकम बराबरको बजेट नगरसभाको 7औं अधिवेशनमा प्रस्तुत गर्नुभएको हो। बजेटमा आर्थिक विकास क्षेत्रका लागि 17 करोड 23 लाख विनियोजन गरिएको छ। यो कुल बजेटको 1.5% हो। त्यसैगरी कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रको लागि 1 अर्ब 78 करोड 27 लाख 50 हजार विनियोजन गरिएको छ। यो कुल बजेटको 10.85% हो। बजेटमा कोरोनाको असर, त्यसको रोकथाम र यसबाट पर्न सक्ने प्रभावहरूको निराकरणको लागि विशेष कार्यक्रमहरू बजेटमा विनियोजन गरिएका छन्। महानगरका लागि विशेष महत्त्व मानिने योजनाहरू महानगरको कार्यालय भवनको निर्माण, भर्टिकल पार्किङ भवन निर्माण, पर्यटन पदमार्ग विकास, सार्वजनिक जग्गा संरक्षण, पार्क निर्माण तथा हरियाली प्रवर्धन, नदी नियन्त्रण तथा कोरिडोर निर्माण, शहरी यातायात व्यवस्थापन जस्ता कार्यक्रमहरूलाई बजेटमा प्राथमिकतामा राखिएको महानगरका प्रमुख विद्यासुन्दर साक्यले जानकारी दिनुभयो। साधारण पार्किङ शुल्क काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 11 बमोजिम सवारी साधन पार्किङ शुल्क लगाई असुल उपर गरिनेछ। साथै पार्किङ व्यवसाय सञ्चालन गर्ने व्यक्ति वा संस्थाले काठमाडौँ महानगरपालिकाबाट पूर्व अनुमति लिएको हुनुपर्नेछ। ट्रेकिङ र राफ्टिङ शुल्क काठमाडौँ महानगरपालिका क्षेत्रभित्र ट्रेकिङ र राफ्टिङ सेवा वा व्यवसाय सञ्चालन गरे बापत अनुसूची 12 बमोजिम शुल्क लगाई असुल उपर गर्नेछ। सेवा शुल्क दस्तुर काठमाडौँ महानगरपालिकाले निर्माण, सञ्चालन वा व्यवस्थापन गरेका
अनुसूची 13 मा उल्लिखित स्थानीय पूर्वाधार र उपलब्ध गराइएको सेवामा सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए बमोजिम शुल्क लगाई असुल उप गर्नेछ। पर्यटन शुल्क। काठमाडौँ महानगरपालिकाले तोकेका स्थानहरूमा पर्यटक प्रवेश गर्दा अनुसूची 14 मा उल्लिखित दरमा पर्यटन शुल्क लगाई असुल उप गर्नेछ। व्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को प्रभावले घर भाडामा बस्ने नगरवासीहरूलाई पर्न गएको असरलाई मध्यनजर गरी कम्तीमा 1 महिनाको बहाल छुट दिने घर धनीले छुट दिएको सो घोषणा गरी आर्थिक वर्ष 2076-77 मा बुझाउनु पर्ने घर बहाल कर चुक्ता गर्न आएमा आर्थिक वर्ष वार्षिक बहाल करको 10% हुने छुट हुनेछ। तर आर्थिक वर्ष 76-77 मा घर जग्गा तथा सम्पत्ति भाडामा लगाए बापतको बहाल कर छुट नलिई चुक्ता गरिसकेको करदाताहरूका हकमा कोभिड-19 को कारण कम्तीमा 1 महिनाको घर बहाल छुट दिने घर धनीले छुट दिएको सो घोषणा गरेमा आर्थिक वर्ष 77-78 मा बुझाउनु पर्ने वार्षिक बहाल करमा 10% छुट दिई बहाल कर मिलान गर्नेछ। सभामा नीति तथा कार्यक्रमका बारेमा छलफल गर्ने क्रममा नगरसभा सदस्यहरूले सम्पत्ति कर, बहाल कर र व्यवसाय करमा कोभिड-19 लाई सम्बोधन गर्ने केही व्यवस्था हुनु पर्यो भनेर माग भए अनुसार र नगरसभामा तपाईहरुको आफ्नो कुरा राखे अनुसार त्यसलाई सम्बोधन गर्ने गरिकन यसरी केही चाहिने भूमि सम्पत्ति कर, बहाल कर, व्यवसाय करमा केही चाहिने छुट दिने, राहत दिने गरिकन पेश गरिएको छ र यसपालि जरिपुरी तथा कवाडी कर असुल गर्ने गरिकन हामीले करको दर तयार गरेका छौं। त्यसैगरी महानगरले आगामी आर्थिक वर्षमा सम्पदा संरक्षण तथा सम्वर्धन र पूर्वाधार विकासलाई महत्त्व दिई बजेट विनियोजन गरेको छ। महानगरबाट सञ्चालित विकास कार्यक्रमको सुनिश्चितताको लागि सूत्रमा आधारित बजेट प्रणाली, महानगरपालिकाको प्रशासनिक सुधार, मितव्ययिता र पारदर्शितापूर्ण कार्यप्रणाली, भ्रष्टाचारमा शून्य सहनशीलता जस्ता पारित नीति तथा कार्यक्रमले महानगरले निर्धारित गरेको लक्ष्य हासिल हुने गरी बजेट विनियोजन गरिएको उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठले बताउनुभयो। गोष्ठी, तालिम, सम्मेलन र अन्य प्रशासनिक खर्चमा केही बजेट कटौती गरेको छु। महानगरबाट सञ्चालित विकास कार्यक्रमको सुनिश्चितताको लागि सूत्रमा आधारित बजेट प्रणाली, महानगरपालिकाको प्रशासनिक सुधार, मितव्ययिता र पारदर्शितापूर्ण कार्य प्रणाली, भ्रष्टाचारमा शून्य सहनशीलता जस्ता पारित नीति तथा कार्यक्रमहरूले महानगरले निर्धारित गरेका लक्ष्य हासिल हुने विश्वास लिएको छु। हामीबाट सञ्चालित विकासका गतिविधिहरूले समयमा नै लक्ष्य हासिल गरी जनअपेक्षा पूरा गर्न हामी जनप्रतिनिधि, सम्बन्ध, कर्मचारी सबैको उच्च निष्ठा, प्रतिबद्धता र सकारात्मक सोच आवश्यक छ भन्ने कुरामा कुनै शङ्का छैन। महानगरले कोरोनाको प्रभावका कारण करदाताहरूबाट असुल हुन बाँकी रहेको आर्थिक वर्ष 2076-77 को सबै प्रकारको कर बक्यौतामा लाग्ने जरिवाना पुरै छुट दिएको छ। त्यसैगरी कोभिड-19 का कारण महानगरवासीमा परेको प्रभावलाई मध्यनजर गरी आर्थिक वर्ष 2077-78 को पुस मसान्तभित्र सम्पत्ति कर दाखिला गरेमा यस आर्थिक वर्षमा लाग्ने सम्पत्ति करमा 10% छुट दिने जनाएको छ। महानगरले कम्तीमा 1 महिनाको घर बहाल छुट दिने र घरधनीले छुट दिएको सो घोषणा गरी आर्थिक वर्ष 2076-77 मा बुझाउनु पर्ने घर बहाल कर चुक्ता गर्न आएमा वार्षिक बहाल करमा 10% छुट गरिने जनाएको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौं। जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। देशका विभिन्न प्रयोगशालामा गरिएका परीक्षणका क्रममा थप 629 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, संक्रमितको संख्या 10,728 पुग्यो। रुकुम घटनाका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउन गएका सांसद सहित केहीलाई प्रहरीद्वारा पक्राउका क्रममा भएको घमसाघमसीमा सांसद लक्ष्मी परियार घाइते। नेकपा स्थायी कमिटी बैठकमा पार्टीका गतिविधि र सरकारका काम कारबाही बारे स्थायी समिति सदस्यहरूलाई
खुलेर आफ्नो धारणा राख्न दुवै अध्यक्षद्वारा आग्रह। स्थायी समितिमा निस्केका निष्कर्षका आधारमा अघि बढ्न तयार रहेको प्रधानमन्त्री ओलीको भनाई। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2077-78 का लागि रु 16 अर्ब 42 करोड 73 लाखको बजेट तथा कार्यक्रम सार्वजनिक। बजेटमा आर्थिक विकासका क्षेत्रका लागि 70 करोड 23 लाख विनियोजन। स्वास्थ्यकर्मीलाई कोरोना भाइरस सङ्क्रमण देखिएपछि जुम्लाको चन्दननाथ नगरपालिका सिल। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत 4 स्वास्थ्यकर्मीलाई कोरोना भाइरस पुष्टि। र चितवनको भरतपुर महानगरपालिकाद्वारा आर्थिक वर्ष 2077-78 का लागि रु 4 अर्ब बढीको बजेट विनियोजन। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।